उसको जिब्रो काटेर उसको जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु उसको जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु बल्ल दुश्मनलाई मेरो हमला यादगार यति स्वार्थी रहेछन् मेरा बा यतिसम्म स्वार्थी रहेछन् मेरा बा आफूसँगै आमाको सिन्दुर लिएर गए जुन दिन प्रेमीहरूले मलाई छोडेर गए ठिकै भयो आँखाका कसिङ्गरहरू खेर गए धन्यवाद तिमीलाई कुनै पनि नभेटौँ यो मन डराउँछ यो मन डराउँछ नमस्ते म यश कुमार अहिले यहाँहरू हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल धन्यवाद कृपया सधैँ हेरिरहनु होला यहाँसम्म आउने अवसर दिनुभएकोमा आयोजकप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु अस्वस्थताको कारण यहाँसम्म उपस्थित हुन सकिन्छ कि सकिँदैन निकै चिन्ता लाग्थ्यो जो यहाँसम्म औषधि खाँदै खाँदै भए पनि यहाँ कार्यक्रममा उपस्थित हुन पाइयो एकदमै खुसीको कुरा यहाँहरू सबैलाई नमन छ टाढा टाढादेखि गजल सुन्नकै निम्ति यहाँ उपस्थित भइदिनु भयो यहाँहरूलाई नमन व्यक्त गर्दै म गजलतर्फ जान्छु म पहिलो चरणको पहिलो गजल वाचन गर्छु जति सकिन्छ देउ पीडा यादगार हुन्छ जति सकिन्छ देउ पीडा यादगार हुन्छ लाग्छ प्रेम भन्दा पनि बढी घृणा यादगार हुन्छ जति सकिन्छ देउ पीडा यादगार हुन्छ लाग्छ प्रेम भन्दा पनि बढी घृणा यादगार हुन्छ तिम्रो नभए पनि तिम्रै यादमा जीवन बिताउँछु तिम्रो नभए पनि तिम्रै यादमा जीवन बिताउँछु यति नगरे जिन्दगी कहाँ यादगार हुन्छ तिम्रो नभए पनि तिम्रै यादमा जीवन बिताउँछु तिम्रो नभए पनि तिम्रै यादमा जीवन बिताउँछु यति नगरे जिन्दगी कहाँ यादगार हुन्छ जति सकिन्छ देउ पीडा यादगार हुन्छ मेरो जन्म याद गराउनु छ मैले दुनियाँलाई मेरो जन्म याद गराउनु छ मैले दुनियाँलाई मेरो जन्म याद गराउनु छ मैले दुनियाँलाई भोलि मेरो मृत्यु आफैमा यादगार हुन्छ भोलि मेरो मृत्यु आफैमा यादगार हुन्छ जति सकिन्छ देउ पीडा यादगार हुन्छ उसको जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु गजलको अन्तिम शेर उसको जिब्रो काटेर उसको जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु उसको जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु बल्ल दुश्मनलाई मेरो हमला यादगार जति सकिन्छ देउ पीडा यादगार हुन्छ लाग्छ प्रेम भन्दा पनि बढी घृणा यादगार हुन्छ उसको जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु जिब्रो काटेर उसैलाई बोल्न लगाउँछु बल्ल दुश्मनलाई मेरो हमला यादगार हुन्छ जति सकिन्छ देउ पीडा यादगार हुन्छ लाग्छ प्रेम भन्दा पनि बढी घृणा यादगार हुन्छ धन्यवाद मलाई अलिकति भए पनि तिम्रो आश लाग्छ अलिकति भए पनि तिम्रो आश लाग्छ कहिलेकाहीँ विश्वासघातीको पनि विश्वास लाग्छ मलाई अलिकति भए पनि तिम्रो आश लाग्छ कहिलेकाहीँ विश्वासघातीको पनि विश्वास लाग्छ तिम्रो दीर्घायुको निम्ति एकछिन दियो बाल्न खोज्छु दीर्घायुको निम्ति एकछिन दियो बाल्न खोज्छु तिम्रो दीर्घायुको निम्ति
एकछिन दियो बाल्न खोज्छु त्यही बेला ठुलो हावा उरी चल्छ बतास लाग्छ त्यही बेला ठुलो हावा उरी चल्छ बतास लाग्छ मलाई अलिकति भए पनि तिम्रो आश लाग्छ एक सुन्दर देश लाग्छ एक सुन्दर आमा लाग्छिन् सुन्दर देश लाग्छ एक सुन्दर आमा लाग्छिन् एक सुन्दर देश लाग्छ एक सुन्दर आमा लाग्छिन् म आफैलाई फूल सम्झिन्छु झन् सुन्दर गुराँस लाग्छ आफैलाई फूल सम्झिन्छु झन् सुन्दर गुराँस लाग्छ मलाई अलिकति भए पनि तिम्रो आश लाग्छ एक रहर छ जिन्दगी भर म उसैको भएर बस्ने एक रहर छ म जिन्दगी भर उसैको भएर बस्ने एक रहर छ म जिन्दगी भर उसैको भएर बस्ने जसलाई मेरो मुस्कान भन्दा बौलापन खास लाग्छ जसलाई मेरो मुस्कान भन्दा बौलापन खास लाग्छ मलाई अलिकति भए पनि तिम्रो आश लाग्छ कहिलेकाहीँ विश्वासघातीको पनि विश्वास लाग्छ धन्यवाद जिन्दगी सजिलो छैन कति जटिल छ बुझ्नु पर्यो दिलमा बस्नेले उसको पनि दिल छ बुझ्नु पर्यो जिन्दगी सजिलो छैन कति जटिल छ बुझ्नु पर्यो दिलमा बस्नेले उसको पनि दिल छ बुझ्नु पर्यो हो पछि सुनाउला गाउँका पीडा जिन्दगीका किस्सा हो पछि सुनाउला गाउँका पीडा जिन्दगीका किस्सा आज खुसी मनाऊ यहाँ यत्रो महफिल छ बुझ्नु पर्यो आज खुसी मनाऊ यहाँ यत्रो महफिल छ बुझ्नु पर्यो जिन्दगी सजिलो छैन कति जटिल छ बुझ्नु पर्यो दिलमा बस्नेले उसको पनि दिल छ बुझ्नु पर्यो धन्यवाद जुन दिन प्रेमीहरूले मलाई छोडेर गए ठिकै भयो आँखाका कसिङ्गरहरू खेर गए ठिकै भयो आँखाका कसिङ्गरहरू खेर गए तारा झारेर ककसले दिए तिमीलाई तारा झारेर ककसले दिए तिमीलाई तारा झारेर ककसले दिए तिमीलाई भन ककसले तिम्रा लागि जुन टिपेर गए भन ककसले तिम्रा लागि जुन टिपेर गए भन ककसले तिम्रा लागि जुन टिपेर गए जुन दिन प्रेमीहरूले मलाई छोडेर गए आज पनि फुलहरू सिँगारिएर बसे आज पनि फुलहरू सिँगारिएर बसे फुलहरू आज पनि सिँगारिएर बसे आज पनि भमराले नहेरेर गए आज पनि भमराले नहेरेर गए आज पनि भमराले नहेरेर गए जुन दिन प्रेमीहरूले मलाई छोडेर गए यतिसम्म स्वार्थी रहेछन् मेरा बा यतिसम्म स्वार्थी रहेछन् मेरा बा गजलको अन्तिम शेर यतिसम्म स्वार्थी रहेछन् मेरा बा आफूसँगै आमाको सिन्दुर लिएर गए यति स्वार्थी रहेछन् मेरा बा यतिसम्म स्वार्थी रहेछन् मेरा बा आफूसँगै आमाको सिन्दुर लिएर गए जुन दिन प्रेमीहरूले मलाई छोडेर गए ठिकै भयो आँखाका कसिङ्गरहरू खेर गए धन्यवाद प्रष्ट देखिन्छ आफन्तले प्रहार गरेको प्रष्ट देखिन्छ आफन्तले प्रहार गरेको होइन भने किन लासलाई शृङ्गार गरेको प्रष्ट देखिन्छ आफन्तले प्रहार गरेको होइन भने किन लासलाई शृङ्गार गरेको घरि मर्छु
Gari marchu, gari machu vanchau. Gari marchu, gari marchu, gari machu vanchau. Prasta dekhincha aphantale prar gareko. Aina bhane kina laslai shringar gareko. Gari marchu, gari marchu, gari machu vanchau. Malai thik lagdaina yesari pyar gareko. मलाई ठीक लाग्दैन यसरी प्यार गरेको प्रष्ट देखिन्छ आफन्तले प्रार गरेको हत्याराले हत्या स्वीकार नगरेपछि हत्याराले हत्या स्वीकार नगरेपछि मुर्दाले हो आत्महत्या स्वीकार गरेको मुर्दाले हो आत्महत्या स्वीकार गरेको प्रष्ट देखिन्छ आफन्तले प्रहार गरेको शिशाका खुट्टा लिएर जसले सवार गर्छ शिशाका खुट्टा लिएर जसले सवार गर्छ उसैले हो शिशाका खुट्टा लिएर जसले सवार गर्छ उसैले हो दिलको मर्मत सम्भार गरेको उसैले हो दिलको मर्मत सम्भार गरेको प्रष्ट देखिन्छ आफन्तले प्रार गरेको मन्दिर बाहिर बसेर हात थापिरहने गजलको अन्तिम शेर मन्दिर बाहिर बसेर हात थापिरहने मन्दिर बाहिर बसेर हात थापिरहने को होला बाको जस्तै अनुहार गरेको को होला बाको जस्तै अनुहार गरेको प्रष्ट देखिन्छ आफन्तले प्रार गरेको हैन भने किन लासलाई श्रृंगार गरेको धन्यवाद दुई शेर सुनाउँछु अन्तिम गजल सुनाउनु भन्दा पहिला आफ्नाहरूले मनमा यसरी डर राख्छन् आफ्नाहरूले मनमा यसरी डर राख्छन् अचेल ओखतीको भाँडोमा जहर राख्छन् आफ्नाहरूले मनमा यसरी डर राख्छन् आफ्नाहरूले मनमा यसरी डर राख्छन् अचेल ओखतीको भाँडोमा जहर राख्छन् आफै समानताको नारा लगाउँदै हिँड्छन् आफै समानताको नारा लगाउँदै हिँड्छन् फेरि आफैले श्रीमतीलाई बाँधेर घर राख्छन् फेरि आफैले श्रीमतीलाई बाँधेर घर राख्छन् आफ्नाहरूले मनमा यसरी डर राख्छन् अचेल ओखतीको भाँडोमा जहर राख्छन् म दुश्मनलाई सम्झेर आँखामा फुल राख्छु म दुश्मनलाई सम्झेर आँखामा फुल राख्छु म दुश्मनलाई सम्झेर आँखामा फुल राख्छु दुश्मन मलाई सम्झेर मनमा पत्थर राख्छन् दुश्मन मलाई सम्झेर मनमा पत्थर राख्छन् आफ्नाहरूले मनमा यसरी डर राख्छन् अचेल ओखतीको भाँडोमा जहर राख्छन् म अन्तिम चरणका गजलहरू सुनाउँछु थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो तिमीले छोडेपछि जिन्दगी काम चलाउ भयो थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो तिमीले छोडेपछि जिन्दगी काम चलाउ भयो हत्केला हेर्नेले भाग्य निधारमा हुन्छ भनेदेखि हत्केला हेर्नेले भाग्य निधारमा हुन्छ भनेदेखि मलाई आफ्नै हात काटौँ कि निधार फुटाउँ भयो मलाई आफ्नै हात काटौँ कि निधार फुटाउँ भयो थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो वस्तु भाउ गोठमा फर्किए चराचुरुङ्गी गुडमा फर्किए वस्तु बाउ
गोठमा फर्किए चरा सुरुङ्गी गोठमा फर्किए थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो तिमीले छोडेपछि जिन्दगी कामचलाउ भयो वस्तु बाउ गोठमा फर्किए चरा सुरुङ्गी गोठमा फर्किए वस्तु बाउ गोठमा फर्किए चरा सुरुङ्गी गोठमा फर्कियो साँस पर्यो एक टुरोलाई काँदाउँ काँदाउँ भयो सास पर्यो सास पर्यो एक टुरोलाई काँदाउँ काँदाउँ भयो थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो अस्पतालमा उपचारको पालो कुर्दा कुर्दै मरेको हुँ अस्पतालमा गजलको अन्तिम शेर अस्पतालमा उपचारको पालो कुर्दा कुर्दै मरेको हुँ अस्पतालमा उपचारको पालो कुर्दा कुर्दै मरेको हुँ फेरि मलाई घाटमा ल्याएर पालो नकुराउ भयो फेरि मलाई घाटमा ल्याएर पालो नकुराउ भयो थाहा छैन कहाँ चोट लाग्यो र कहाँ घाउ भयो तिमीले छोडेपछि जिन्दगी कामचलाउ भयो धन्यवाद धेरै धेरै धन्यवाद माया